Tanya,
Santi Matsu
संगति बाउनु भएको छ भने तपाईहरु आफ्नो ठाउँमा उभिदिन सक्नुहुन्छ हामी तपाईहरुलाई स्वागत गर्ने छौ स्वागत गर्न सकौ हैन हामी सबै सधैं आइराखेका छौ भने हामी एकअर्कालाई ताली बजाएर स्वागत गर्ने छौ जोरदार ताली बजाएर अनि हामी स्वागत गर्ने छौ हाम्रो बीचमा ओके हजुर नयाँ हुनुहुन्छ अचान ग्रेटर ग्रेस चर्चबाट हाम्रो आदरणीय भाइ आउनु भएको छ कीर्ति रावल तपाईहरु मध्ये धेरैले चिन्नुहुन्छ हामी उहाँलाई पनि स्वागत गर्दै छौ सूचनाहरुको भागमा तपाईहरुले यो पाउनु भएको होला म विश्वास गर्छु यसमा सम्पूर्ण सूचनाहरु हाम्रो ग्रेटर ग्रेस चर्चबाट भइराखेका कार्यक्रमहरु हामी के कार्यक्रमहरु गर्दै छौ ती सम्पूर्ण विषयमा जानकारी यसै पर्ची मार्फत यसै बुलेटिन मार्फत हामीले यहाँहरूलाई गराउने प्रयास गरेका छौँ अनि यहाँ प्रार्थनाका विषयहरू छन् हजुरहरूलाई पनि लाग्छ मेरो निम्ति पनि यी विषयहरूका निम्ति प्रार्थना गरिन खाँचो छ भने हजुरहरू हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ दिएका नम्बरहरूमा नम्बरहरूद्वारा अथवा अरू माध्यमहरूद्वारा पनि हजुरहरू हामीलाई सम्पर्क गरेर प्रार्थनाका विषयहरू रिपोर्ट गर्न सक्नुहुनेछ अनि हाम्रो प्रार्थनाको निम्ति हामी आदरणीय पास्टर जो हुनुहुन्छ उहाँ चाहिँ यात्रामा हुनुहुन्छ वैदेशिक यात्रामा हुनुहुन्छ उहाँलाई चाहिँ यहाँबाट प्रार्थनामा सम्झना गरिराख्नु होला उहाँ माघ एक गतेसम्म फर्किने कार्यक्रम छ उहाँको यात्रा त्यहाँको बसाइ र फर्किने सबै समय असल रहन सकेको होस् बाँकी सम्पूर्ण कुराहरू यहीँ यसै पर्सीमा उल्लेख छ हजुरहरूले हेर्न सक्नुहुनेछ र परमेश्वरले अगुवाई अनुसार यहाँहरूले प्रार्थना गर्न सक्नुहुनेछ यो समय हामी परिचयात्मक वचनमा जानेछौँ यतातिर अब ध्यान दिनुहोस् भन्ने म चाहन्छु हामी यहोन्नाको पुस्तक एक अध्यायबाट हेर्नेछौँ यहोन्नाको सुसमाचार एक अध्यायको 29 पद म पढिदिनेछु हजुरहरू स्क्रिनमा पनि देखिराख्नु भएको होला भोलिपल्ट यहोन्नाले येशूलाई आफू कहाँ आइरहनु भएको देखे र भने हेर परमेश्वरका धुमालाई जसले संसारको पाप उठाइ लैजानुहुन्छ ईश्वर यहाँ उहाँ हुनुहुन्छ जसका विषयमा मैले भने म पछि एकजना मानिस आउनुहुन्छ जो म भन्दा पनि पहिला हुनुभएको छ किनकि उहाँ म भन्दा अघि हुनुहुन्थ्यो पढेको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस् प्रभु हामी धन्यवाद दिन चाहन्छौँ यो वचनले हाम्रो हृदयमा कार्य गर्नुहोस् साँच्चीकै प्रभु तपाईँको वचन दुईधारे तरबार हो हामी जान्दछौँ यो वचनले हाम्रो हृदयमा कार्य गर्दछ हाम्रो जीवनमा कार्य गर्दछ येशू प्रभुको नाममा एउटा कुरा के हो भने हरेक विश्वासीको जीवन क्रुससँग जोडिएको छ है यो कुरालाई हामी बुझौँ एउटा विश्वासीको जीवन क्रुससँग जोडिएको छ अनि त्यो क्रुस येशू ख्रीष्टसँग जोडिएको छ अझ भन्ने हो भने येशू ख्रीष्टको मृत्युसँग जोडिएको छ अनि हरेक एक व्यक्तिले उद्धार पाउनको निम्ति मोक्ष पाउनको निम्ति अथवा भनौँ छुटकारा पाउनको निम्ति आफ्नो पापबाट छुटकारा पाउनको निम्ति येशू ख्रीष्टको क्रुसमाथिको बलिदानलाई विश्वास गर्नै पर्छ र यो कुरालाई स्वीकार गरेर यो भन्नै पर्छ कि हो परमेश्वर येशू ख्रीष्ट मेरो निम्ति त्यो क्रुसमा मारिनु भएको यो सत्यतालाई एउटा व्यक्तिले उद्धारको निम्ति स्वीकार गर्नै पर्छ अनि यो बाइबलीय सुसमाचारको एउटा पाठ पनि हो हामी जब सुसमाचारको कुरा गर्छौँ भने जब सडकहरूमा जान्छौँ मानिसहरूलाई सुनाउँछौँ अनि मानिसहरू पापी भएको कुरा हामीले स्वीकार्छौँ हामी जान्दछौँ यो कुरा
अनि सँगसँगै त्यो पापबाट छुटकाराको निम्ति उद्धारको निम्ति परमेश्वरको क्रुसको सन्देशलाई लिएर हामी सडकमा जान्छौँ र मानिसहरूलाई भन्छौँ कि तपाईँहरूले परमेश्वरले येशू ख्रीष्टले जो क्रुसमाथि बलिदान हुनुभयो जसले आफ्नो जीवनलाई आहुति दिनुभयो अनि त्यो मृत्युमाथि विश्वास गर्नुहोस् किनभने त्यो मृत्यु कुनै साधारण मृत्यु थिएन हामी हेर्दछौँ क्रुसको मृत्यु कुनै पनि अवस्थामा साधारण मृत्यु थिएन त्यो मारिनुभन्दा कयौँ वर्ष अगाडि त्यो मृत्युको विषयमा भविष्यवाणी गरिएको त्यो पुरानो करारमा अनि लामो अन्तरालपछि त्यो कुरा हुन आएको हो अनि यो मृत्यु कुनै पनि अवस्थामा साधारण मृत्यु थिएन या छ पुरानो करारमा जब मानिसलाई पापबाट मोक्ष दिने कुराहरू गर्दछौँ भने पुरानो करारमा थुप्रै पशुहरूको बलि दिइदथ्यो अनि ती पशु बलिहरूले मानिसको पापलाई क्षणिक समयको निम्ति ढाकिदिन्थ्यो उनीहरूलाई पापबाट छुटकारा दिँदैन थियो पूर्ण रूपमा केही समयको निम्ति उनीहरूले त्यो पापबाट छुटकारा पाउँथे कारण त्यो पशुको बलिद्वारा त्यो पशुको रगतद्वारा अनि मानिसलाई आफ्नो पापबाट पूर्ण छुटकाराको निम्ति एउटा यस्तो बलिदानको खाँचो थियो जुन सिद्ध हुनुपर्ने थियो जुन पाप रहित हुनुपर्ने थियो जुन निष्खोर हुनुपर्ने थियो अनि हामी जान्दछौँ यो संसारमा सृष्टि गरिएका कुनै पनि कुराहरू अथवा यो पृथ्वीमा जन्मिएका कुनै पनि प्राणीहरू अथवा कुनै पनि क्रिएचरहरू त्यो सिद्धतामा पुग्न सक्ने अवस्था थिएन कारण आदम र हव्वाको पतन पश्चात यो पृथ्वी पनि के भएको थियो श्रापित भएको थियो अब यसमाथि जन्म लिने हरेक प्राणीहरू पापमा जन्मिराखेका थिए त्यसैले यस्तो कुनै बलिदान भेटाउन सकिने अवस्था थिएन जसले मानिसका पापहरू त्यो एउटा बलिदानद्वारा सिद्ध पारेका हुन् त्यो भएको कारणले यो संसारमा मानिसका पापहरू उठाइ लानको निम्ति एउटा सिद्ध बलिदानको खाँचो थियो अनि यो कुरा जब यहोन्ना बप्तिस्मा दिने यहोन्नाले येशू ख्रीष्ट आफूतिर आइरहेको देखे अनि त्यो व्यक्तिमा उहाँले देख्नुभयो कि उहाँ चाहिँ सिद्ध बलि हुनुहुन्छ उहाँ परमेश्वरको थुमा हुनुहुन्छ उहाँ मानिसका पापहरू सिद्धतामा बलिदान भएर उहाँ चाहिँ मानिसका पापहरूबाट छुटकारा लिनको निम्ति आउँदै हुनुहुन्छ जब येशू ख्रीष्ट यहोन्नातिर आइरहेका थिए उनले तिनलाई एउटा व्यक्तिको रूपमा देखिराखेका थिएनन् उनले एउटा बलिदानको रूपमा एउटा थुमाको रूपमा देखिराखेका थिए अनि याद छ जब हामी क्रुसको मृत्युको कुरा गर्छौँ क्रुसमा येशू ख्रीष्ट मारिने कुरा गर्छौँ यो कुराले हामीलाई अत्यन्तै भावुक बनाउँछ अत्यन्तै दुःखी बनाउँछ कारण यो मृत्यु कुनै साधारण मृत्यु थिएन यो कुनै भनौँ न मजाकको मृत्यु थिएन यो कुनै रमाइलोको मृत्यु थिएन अत्यन्तै पीडादायक मृत्यु थियो याद छ हामी जब क्रुसमा येशू ख्रीष्टको मृत्युको कुरा गर्छौँ त्यो कुनै पनि अवस्थामा साधारण थिएन बरु यसरी बुझ्छौँ कि एउटा शरीर जो कुर्राका चोटहरूबाट छेद विच्छेद हुँदै त्यो क्रुसमा छोडिँदै थियो एउटा शरीर होइन त्यो क्रुसमा झुन्डिँदै थियो अनि एउटा शरीर जुन थुकाए किल्ला र उपहास सहँदै त्यो क्रुसमा चढ्दै थियो एउटा शरीर जसले उसलाई चित्रा चित्रा पार्ने भनौँ न कोर्राका चोटहरूद्वारा छेद विच्छेद पार्ने मानिसहरूलाई पनि क्रुसबाट यिनीहरूलाई क्षमा गर्नुहोस् पिता के गर्दैछु भन्ने यिनीहरूले थाहा पाउँदैन भन्ने सामर्थ्य राख्दै थियो क्रुसमा झुन्डिँदै थियो त्यति मात्रै नभएर एउटा शरीर यस्तो अवस्थामा त्यो क्रुसमा झुन्डिँदै थियो जसले संसारका सम्पूर्ण पापलाई आफ्नो शरीरमाथि लाँदै थियो अनि यो पीडा यो मृत्युलाई जब हामी स्वीकार्छौँ जब हामी यो क्रुसको मृत्युलाई हेर्छौँ हामी भावुक हुन्छौँ हुनु स्वाभाविक पनि हो कारण त्यो अत्यन्तै पीडादायक मृत्यु थियो भनौँ न एउटा सामान्य चोट लागेको व्यक्तिलाई हामी हेर्न सक्दैनौँ जब मेरो अपरेसन भएको थियो मैले मेरो छातीमा एउटा घाउ परेको थियो जब म होसमा आएँ मैले आफ्नै घाउलाई सानो घाउलाई पनि हेर्न सक्ने अवस्था थिएन म त्यति विवल भएको थिएँ भनिसकेपछि याद गरौँ येशू ख्रीष्टको शरीर धुजा धुजा पारेको थियो चित्रा चित्रा पारेको थियो अनि त्यो शरीर क्रुसमा झुन्डिँदै थियो त्यति मात्रै नभएर मानिसहरूले उनलाई गिल्ला गर्दै थिए उनलाई थुक्दै थिए उनलाई विभिन्न किसिमका लाञ्छनाहरू लगाउँदै थिए यो क्रु
पुरुषको विषयमा जब हामी हेर्छौँ अत्यन्तै दुखी हुन्छौँ, हुनु स्वाभाविक पनि हो। कारण हाम्रो निम्ति परमेश्वरले त्यो अवस्थामा पुग्नुभयो, हाम्रा पापहरूका खातिर, हाम्रा अधर्मका खातिर। अझै भन्ने हो भने हामी जब हामीलाई त्यो अवस्थामा पारिनुपर्ने थियो, त्यो अवस्थाबाट बचाउनलाई उहाँ त्यो अवस्थामा त्यो क्रुसमा झुन्डिनुभयो। खासमा पाप त हामीले गरेका हौँ, यीशु ख्रीष्टले गर्नुभएको होइन। उहाँले ती दोषहरू, ती अपराधहरू आफ्नो शरीरमाथि लिनुभयो अनि त्यो मृत्युलाई स्वीकार्नुभयो। अनि यो कुनै जोर जबरजस्तीको मृत्यु थिएन, यो वर्षौँ अगाडि परमेश्वरबाट एउटा योजना सहितको मृत्यु थियो जुन पुरा हुनु थियो। अनि यीशु ख्रीष्टको सो इच्छाले उहाँ चाहिँ चढ्दै हुनुहुन्थ्यो त्यो क्रुसमाथि। अनि जब हामी यो कुराहरू हेर्छौँ अनि अत्यन्तै हामी भित्रदेखि भनौँ न भावुक हुन्छौँ। तर यहाँ चाहिँ हामी भावनात्मक भइराख्नु मात्रै हाम्रो परमेश्वरमाथिको विश्वासले दिँदैन। किन? किनकि जब हामी त्यो क्रुसको मृत्युभन्दा अर्को पाटोलाई हेर्छौँ, अब हामीमा एउटा नयाँ ऊर्जा आउँदछ। किन? किनकि तेस्रो दिनमा उहाँलाई त्यो मृत्युले, त्यो क्रुसको मृत्युले चिहानभित्र राखिरहन सकेन, बरु चिहानबाट उठाएर उहाँलाई बौरी उठ्यो, उहाँ बौरी उठ्नुभयो, अब उहाँ पुनरुत्थित हुनुभयो। अब हामीसँग केवल क्रुसको त्यो मृत्युमा भाव विभोर भएर रहिराख्नुपर्ने अवस्था मात्र छैन, परन्तु हामी अब आनन्दित हुन सक्छौँ। कारण परमेश्वर बौरी उठ्नु भएको छ अनि हामीलाई पनि त्यो बौरी उठाएको सामर्थ्य दिनुभएको छ, उहाँ पुनरुत्थित हुनुभएको छ अनि त्यो पुनरुत्थानको सामर्थ्यले अब हामी जिउन सक्दछौँ। अब हामी विश्वासी जीवनमा नयाँ आनन्द, नयाँ उत्साह र नयाँ खुसी भन्न सक्दछौँ, भर्न सक्दछौँ। यो मृत्यु तेरो खिल कहाँ छ? अब हामी भन्न सक्दछौँ होइन, किनभने परमेश्वरलाई केवल मृत्युले त्यो ठाउँमा राखिरहन सकेन। एउटा चिहानले परमेश्वरलाई आफू भित्रै अङ्गाली राख्न सकेन। उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँको योजना अनुसार मानिसहरूका पापका निम्ति उहाँ क्रुसमा एक किसिमले अत्यन्तै दुःखदायी मृत्युमा चाहिँ उहाँ मर्नुपर्ने थियो। तर त्यो मृत्यु पश्चात पनि उहाँ चाहिँ खुसीको कुरा चाहिँ उहाँ पुनरुत्थान हुनुपर्ने थियो र उहाँ पुनरुत्थित हुनुभयो। आमेन। अनि त्यो पुनरुत्थानको जीवन आज हामीसँग छ। याद छ जब हामी सडकमा जान्छौँ, अघि भन्यौँ क्रुसको सन्देश लिएर जान्छौँ, सँगसँगै क्रुसको सन्देश सँगसँगै हामी पुनरुत्थानको सन्देश पनि लिएर जान्छौँ। यो थाहा छ, यीशु ख्रीष्ट मारिनु त भयो, उहाँले दुःख त सहनु भयो, तर केवल मारिनु मात्रै भएन, उहाँको जीवनमा एउटा अलौकिक घटना यो पनि भयो कि उहाँ मृत्युबाट बौरी उठ्नुभयो। बौरी उठ्नुभयो अनि उहाँले भन्नुभएको छ, आज जो मानिस ममाथि विश्वास गर्छ उनीहरूलाई म पुनरुत्थित पार्नेछु। त्यसैले हामीसँग एउटा पूर्ण जीवनको अनुभूति छ। आज हामीसँग विजयभन्दा पनि विजय जीवन छ। त्यो कुरा चाहिँ हामी भेट्टाउन सक्छौँ रोमीको पुस्तक 8 अध्यायमा होइन। आज हामीसँग कुनै पनि अब दोषको आज्ञा छैन अब हामीसँग, किनभने परमेश्वरले हाम्रा सबै दोषहरू, हाम्रा सबै अधर्महरू, हाम्रा सबै पापहरू आफू माथि लिनुभएको छ अनि उहाँ मर्नु भएको छ अनि पुनरुत्थानमा जिउनु भएको छ। अब हामीसँग कुनै दोषको आज्ञा छैन। त्यति मात्रै होइन, अब हामीसँग दोषको आज्ञा मात्रै छैन तर हामीलाई उहाँले विजय भन्दा विजय तुल्याउनु भएको छ रोमी 8:37। अनि त्यति मात्रै होइन, अब हामी पापका दास होइनौँ परन्तु हामी बौरी उठाएका हकदार भएका छौँ। रोमीको पुस्तक 6 अध्याय यदि तपाईँहरूले पढ्नुभयो भने त्यहाँ भेट्टाउनुहुनेछ। अब हामी पापका दास होइनौँ, पुनरुत्थानको जीवनका हकदार भएका छौँ। अब हामीसँग त्यो सामर्थ्य, त्यो शक्ति छ। अब हामी त्यसैले दाबी गर्न सक्छौँ, मानिसहरूको अगाडि जान सक्छौँ। हिजो पनि हामीले कैयौँ मानिसहरूको अगाडि गवाही प्रस्तुत गऱ्यौँ। अत्यन्तै असल समय थियो, सुसमाचार प्रचार गर्ने पाटो। अनि यही सन्देश चाहिँ आज हामी मानिसहरूको अगाडि लिन्छौँ, जुन सन्देशले हाम्रो जीवन परिवर्तन भएको छ, जुन कुराले हामी परिवर्तित भएका छौँ, हाम्रो जीवन परिवर्तन भएको छ, हामीले विजयभन्दा विजय जीवन बाँच्न पाएका छौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको हुन्छ। यो समय हामी हाम्रो आदरणीय पास्टर गणेशजीलाई स्वागत गर्नुहुन्छ। जोडदार अद्भुत सन्देश हामीले पास्टर सुरेन्द्रबाट सुन्यौँ कि
हरेक विश्वासीले अथवा हामी यहाँ छौँ जति जना छौँ हामी हरेकले जान्न जरुरी छ येशू ख्रीष्ट किन क्रुसमा टाँगिनु भयो, के मलाई साँच्चै नै थाहा छ येशू ख्रीष्ट किन टाँगिनु भयो। उहाँ त धर्मी हुनुहुन्थ्यो, उहाँले त कहिले पनि पाप गर्नुभयो, तर म पापी थिएँ, मेरो निम्ति परमेश्वरको अनन्त योजना अनुसार येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो। अनि त्यसपछि येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो, मारिनु भयो, चिहानमा गाडिनु भयो, सँगै फेरि तेस्रो दिनमा बौरी उठ्नु, किन बौरी उठ्नु भयो, किनकि उहाँले हाम्रो निम्ति जे क्रुसद्वारा हासिल गर्नुभयो त्यो चाहिँ वास्तविक थियो। येशू ख्रीष्टले सम्पूर्ण कुरामाथि जुन विजय क्रुसद्वारा हासिल गर्नुभयो त्यो वास्तविक थियो। अब अनुग्रहद्वारा सित्तैमा त्यो मुक्ति हाम्रो निम्ति उपलब्ध छ, अनि हामी जब त्यसमा हाम्रो विश्वास मिसाउँछौँ, जब त्यसलाई स्वीकार गर्छौँ, अनि येशू ख्रीष्टको कारणले हामीले मुक्ति पायौँ भने यो सुन्दर कुराहरू थियो। आज चाहिँ हामी पैसाको विषयमा हेर्नेछौँ। हामीलाई सबै विषयमा हामीलाई दृष्टिकोणको आवश्यकता छ, किनकि बाइबलले सबै विषयमा बताउँदछ, हामीलाई आवश्यक पर्ने सबै विषयमा बताउँदछ, अनि त्योमध्ये एउटा पैसा पनि हो। होइन, तपाईँले येशू ख्रीष्टले पनि कुरा गर्नुहुन्छ, त्यसपछि तिमोथीलाई पावलले पनि पहिलो तिमोथी छ अध्यायमा भन्दछन्, अनि विभिन्न कुरामा चाहिँ पैसाप्रति एउटा बाइबलीय स्वर्गीय दृष्टिकोण विश्वासीले हासिल गर्न जरुरी छ। अब धेरै सत्यता हामीलाई थाहा छ, जस्तो कि हरेक संस्थाहरू जो यो पृथ्वीमा छ, अनि पास्टर कालको नोटबाट मैले लिएको, अनि हरेक संस्था जो पृथ्वीमा छ ती संस्थाहरूले राम्रोसँग पैसाको परिचालन गर्न जरुरी छ। जस्तो कि एउटा राष्ट्रले एउटा देशले पैसाको राम्रो परिचालन गर्न जरुरी छ, होइन भने उसको अर्थतन्त्र डुब्छ। होइन, धेरै देशहरूका अर्थतन्त्र डुबेको हामी पाउन सक्छौँ, अस्ति भर्खर नेपालको पनि झन्डै झन्डै डुब्छ भनेर होइन हल्ला चलेको हामी पाउन सक्छौँ। एउटा पृथ्वीमा रहेको एउटा राष्ट्रले पनि पैसाको राम्रो परिचालन गर्नुपर्दछ, यदि गरेन भने अनि त्यो देश चाहिँ डुब्न सक्दछ। त्यसरी नै एउटा बैङ्कले पनि पैसाको राम्रो परिचालन गर्न सक्नुपर्दछ, यदि बैङ्कले पनि पैसाको राम्रो परिचालन गर्न सकेन भने त्यो चाहिँ डुब्दछ। अनि त्यसपछि एउटा साधारण पसलदेखि लिएर होइन एउटा सपिङ कम्प्लेक्सदेखि लिएर सानादेखि ठुला होटेलसम्म लिएर अथवा जति पनि हामी सहकारीहरू अथवा जे पनि यो आर्थिक क्रियाकलापहरूमा हामी हेर्छौँ, अनि यदि त्यसमा पैसाको चाहिँ सही परिचालन हुन सकेन भने ती सबै कुराहरू चाहिँ डुब्दछ, अनि ती सबै कुराहरू चाहिँ सकिन्छ, होइन त्यो तहस नहस हुन्छ। अनि त्यसरी नै परिवारमा पनि होइन विशेष गरेर दुईवटा कारणले गर्दाखेरि होइन विवाहमा समस्या आउँछ, एउटा चाहिँ हाम्रो एकअर्कासँगको जुन घनिष्ठ सम्बन्ध छ त्यो कारणले गर्दाखेरि, अर्को चाहिँ परिवारमा पैसाको राम्रो परिचालन हुन सकेन भने होइन धेरै पैसा कमाउने अथवा थोरै भन्दा पनि जति पैसा छ त्यो त्यति पैसालाई परिवारले राम्रोसँग सञ्चालन गर्न सकेन भने त्यो परिवारमा समस्या आउँदछ। विवाहमा पनि अनि त्यही नै हो, श्रीमान र श्रीमती बिस्तै वा जतिसम्म श्रीमान र श्रीमती आपसमा छलफल गरेर परिवारको पैसा चलाउनको निम्ति हामी भनौँ न उत्साह दिँदछौँ, अनि त्यसमा पुरुषले नेतृत्व गर्दछ, निर्णय गर्दछ भने सँगै फेरि पुरुषले चाहिँ आफ्नो स्त्रीको पनि उसले कुरा सुन्दछ र छलफल गर्दछ, अनि यो चाहिँ अत्यन्त राम्रो कुरा भएको हामी पाउन सक्छौँ। अनि जबसम्म हामी भनौँ न यो मण्डलीमा अथवा यो भनौँ न पृथ्वीमा छौँ, तबसम्म यो मण्डलीले पनि पैसाको राम्रो व्यवस्थापन गर्न जरुरी छ, र मण्डलीलाई पनि आवश्यकता छ। जबसम्म पृथ्वीमा हामी छौँ या त जब हामी स्वर्गमा हुन्छौँ त्यतिखेर हामीलाई आवश्यक पर्दैन, तर जबसम्म हामी यो पृथ्वीमा छौँ होइन कुनै न कुनै तरिकाले यो मण्डलीको कार्यसँग पैसा सम्बन्धित भएको हामी पाउन सक्छौँ, अनि अवश्य पनि परमेश्वरले त्यो प्रबन्ध कुनै न कुनै तरिकाले गर्नुभएको छ जुन बाइबलमा हामी पाउन सक्छौँ, अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा रहेको हामी पाउन सक्छौँ। होइन, धेरै राम्रो व्यवस्था हुन सकेन भने मण्डली पनि काठ पल्टिन सक्छ होइन हिसाबले भन्ने हो, तर भनौँ सबै कुरालाई चलाउने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, मण्डलीलाई चलाउने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। कुनै न कुनै तरिकाले जब हामी येशू ख्रीष्टलाई पछ्याइरहेका हुन्छौँ भने येशू ख्रीष्टले मण्डलीको आवश्यकतालाई चाहिँ पुर्याइरहनु भएको हुन्छ, उहाँ चाहिँ जुटाउने परमेश्वर यहोवे यिरे परमेश्वर हुनुभएको हामी पाउन सक्छौँ। अब अवश्य पनि मण्डलीलाई यो आवश्यकता छ, तर यो पृथ्वीमा रहन्जेलसम्म विशेष गरी यहाँ त हाम्रो विशेष गरी ग्रेटर ग्रेस होइन मण्डलीको मुख्य पास्टरले चाहिँ पैसाको कारोबार गर्दैन अथवा उसले आफैले पैसा राख्दैन, अनि त्यहाँ चाहिँ टिम हुँदछ, अनि टिमले चाहिँ एउटा समूहले चाहिँ पैसा चलाउँदछ, जुन अत्यन्तै राम्रो कुरा भएको हामी पाउने छौँ। अब यो भनौँ न यो मण्डलीको यो आवश्यकता परिपूर्ति गर्नको निम्ति होइन परमेश्वरले कुनै न कुनै प्रबन्ध होइन आफ्नो वचनमा दिनुभएको हामी पाउन सक्छौँ। त्यही भएर विशेष गरेर बाइबलीय तरिकाले हामी तिनवटा भेटीहरूको अभ्यास गर्दछौँ होइन जुन बारम्बार हामीले सुनिरहेका छौँ, जस्तो कि पहिला दशंसा हो होइन दशंसा भनेको के हो भन्ने विषयमा आजको वचनमा अलिकति बढी हामी ध्यान दिनेछौँ, र
त्यसपछि मिशन भेटि अन दर्शन छ भेटि दिएपछि अन अझ म परमेश्वरलाई दिन चाहन्छु त्यो चाहिँ परमेश्वरको येशू ख्रीष्टको सुसमाचार फैलिनको निम्ति मिशनरीहरूलाई सहायता गर्नको निम्ति जसरी हुन्छ मिशनको कार्यको निम्ति अनि त्यो कुरा चाहिँ प्रयोग होस् भनेर हामी मिशन भेटि पनि दिन्छौँ र त्यसपछि विशेष गरेर विशेष भेटिहरू पनि हामी दिन्छौँ जस्तो कि हामी कहिले काहीँ होइन हाम्रो नियमित भेटी सँगसँगै हामी ढोका बाहिर बसेर अथवा माथि बक्स राखेर होइन कुनै न कुनै तरिकाले विषय भेटी विशेष भेटी उठाउँछौँ त्यो चाहिँ कन्फरेन्सको निम्ति हुनसक्छ अनि क्रिसमसको निम्ति हुनसक्छ अथवा जस्तो अस्ति हाम्रो गिदोन इन्टरनेसनलबाट एकजना आउनुभएको थियो होइन त्यस्तोलाई हामी सहायता गर्न सक्छौँ अनि सँगै कति व्यवस्थामा अपरिहार्य विश्वासीको रोग बिमारको अपरिहार्य त्यसको आवश्यकताहरू छ भने होइन यी इत्यादि कुराहरूको निम्ति चाहिँ हामी विशेष भेटी उठाउँदछौँ पछि दर्शन छ मिसन भेटी दर्शन छ र नियमित भेटी होइन अनि त्यसपछि मिसन भेटी र विशेष भेटी अनि यो तिनवटा भेटीहरू चाहिँ हामी गोल्डन ड्रेस लगाएर होइन बाइबलीय मण्डलीमा अभ्यास गरेको हामी पाउन सक्छौँ तर आज चाहिँ हामी विशेष गरेर दर्शन छ भेटीको विषयमा र समय रह्यो भने मिसन भेटीको विषयमा पनि हामी हेर्न सक्छौँ अब जब हामी बाइबलमा हेर्दछौँ भने विशेष गरेर पुरानो करारमा हामी दर्शनसँग आज्ञा दिएको हामी पाउन सक्दछौँ होइन त्यसको निम्ति चाहिँ हामी स्क्रिनमा व्यवस्था 14:22-29 हेर्न सक्छौँ होइन व्यवस्था 14:22-29 होइन त्यहाँ दर्शनसँगको आज्ञा दिएको हामी पाउन सक्छौँ अब आज चाहिँ दर्शनसँगको अर्थ हामीले जान्न जरुरी छ या त मतलब परमेश्वरले विश्वासीलाई पैसा दिनुहुन्छ अनि येशू ख्रीष्टले आम्दानी या त सबै कुरा परमेश्वरले दिनुभएको है यो हामीलाई थाहा छ हाम्रो जीवन पनि हामी आफैले सृष्टि गरेका होइनौँ यो परमेश्वरले दिनुभएको कुरा परमेश्वरले नदिनु भएको केही पनि कुरा हामीसँग छैन होइन सबै कुरा परमेश्वरले दिनुभएको हामी पाउन सक्छौँ यतिसम्म कि अक्सिजन पनि हामी आफैले उत्पादन गर्न सक्दैनौँ हरेक कुरा चाहिँ परमेश्वरले दिनुभएको हामी पाउन सक्छौँ अनि आर्थिक कुरा पनि परमेश्वरले नदिकन हामीले पाउन सक्दैनौँ परमेश्वरले नै हामीलाई बल तागत दिइराख्नु भएको छ लगाइरहनु भएको छ अनि परमेश्वरले दिनुभएको पैसा चाहिँ हामीले सही ठाउँमा लगानी गर्न जरुरी छ जहिले पनि याद गरौँ हरेक विश्वासी परिवार यहाँ छौँ जतिजना हामी छौँ होइन परमेश्वरले दिनुभएको पैसा चाहे त्यो मैले व्यापारबाट त्यो मैले व्यवसायबाट चाहे त्यो मैले जागिरबाट अथवा कुनै पनि तरिकाले पाऊँ अनि त्यो चाहिँ हरेक विश्वासीले परमेश्वरको महिमा हुने गरेर प्रयोग गर्न जरुरी छ अनि त्यो भनेको हो हामी सरकारलाई कर तिर्छौँ होइन हरेक विश्वासीले आवश्यकता अनुसार होइन सरकारलाई कर तिर्न जरुरी छ अनि सँगै फेरि हामी मण्डलीलाई दर्शनांश दिन्छौँ होइन मण्डलीलाई दशांश दिन्छौँ हरेक महिना जति पनि हामीले कमाउँछौँ त्यसको 10% चाहिँ हामी स्थानीय मण्डलीमा ल्याएर परमेश्वरको निम्ति हामी दिन्छौँ भने सँगै फेरि अनि त्यो पैसा हामी हाम्रो परिवारको निम्ति प्रयोग गर्दछौँ जस्तो कि मेरो श्रीमतीको निम्ति श्रीमानको निम्ति मेरो छोराछोरीको आवश्यकताको निम्ति र पारिवारिक आवश्यकताको निम्ति हामी त्यो पैसालाई परिचालन गर्दछौँ र त्यसपछि बाँकी रहेको पैसा हामी बचत गर्न सक्छौँ मिसनलाई दिन सक्छौँ होइन अथवा भनौँ जस हामी पैसा चाहिँ नउडाउँ होइन व्यर्थमा हामी पैसाहरू खर्च नगरौँ होइन हाम्रो परिवारको निम्ति परमेश्वरको निम्ति मण्डलीको निम्ति होइन त्यो पैसाहरूलाई हामीले परिचालन गरौँ कहिले पनि होइन व्यर्थका कुराहरूमा होइन हामी धन्यवादी हुनुपर्छ कि परमेश्वरले हाम्रा गलत मानिसहरूलाई हटाइदिनु भएको छ होइन अरू संसारका मानिसहरू जस्तो भित्र अशान्तिलाई सन्तुष्ट पार्नको निम्ति हामीलाई चुरोटको आवश्यकता पर्दैन हामीलाई जनरक्षीको आवश्यकता पर्दैन अथवा कुनै पनि लतको आवश्यकता पर्दैन परमेश्वर धन्यवाद होइन तपाईँले हाम्रो प्राणलाई क्रुसद्वारा सन्तुष्ट पार्नु भएको निम्ति र हामी बेकारका कुराहरूमा होइन अनावश्यक कुराहरू किनेर होइन अनावश्यक कुराहरूमा हामी खर्च नगरौँ होइन परिवारको निम्ति मण्डलीको निम्ति सरकारलाई तिर्नुपर्ने करको निम्ति अनि हामी बचत गर्न सक्छौँ मिसनको निम्ति प्रयोग गर्न सक्छौँ होइन बचत गरेको कुराले भविष्यमा अवश्य पनि काम लाग्दछ यसरी चाहिँ हामी परमेश्वरले दिएको पैसालाई चाहिँ अथवा हामीले पारिवारिक रूपमा आम्दानी गरेको पैसालाई चाहिँ सही ठाउँमा हामी भनौँ न प्रयोग गर्न सक्छ मण्डलीको आवश्यकताको निम्ति परमेश्वरले होइन पुरानो कुराको यी खण्डहरूमा आज्ञा दिनुभएको छ कि हरेक विश्वासीले होइन त्यतिखेरको समयमा इजरायलीको निम्ति अनि अहिलेको समयमा विश्वासीको निम्ति अरू दिन अरू शनिबार हामी साधारण रूपमा परमेश्वरले जति अपाय गर्नुहुन्छ त्यति भेटी हामी हालिदिन्छौँ भने तर महिनाको पहिलो हप्ता चाहिँ होइन हरेक विश्वासीले त्यतिखेरको समयमा हरेक इजरायलीले चाहिँ होइन आफ्नो आम्दानीको जति पनि उसले त्यो महिनाभरि आम्दानी गर्यो त्यो आम्दानीको 10% चाहिँ उसले मण्डलीमा ल्याएर दियोस् अथवा पुरानो करारमा चाहिँ मन्दिरमा ल्याएर दियोस् भन्ने आज्ञा चाहिँ दिएको हामी पाउन सक्छौँ यसरी त्यो समयमा परमेश्वरले त्यतिखेरको मन्दिरको आवश्यकता पुरा गर्नुहुन्थ्यो भने यसरी परमेश्वरले आज स्थानीय मण्डलीको आवश्यकता पुरा गर्नुभएको हामी पाउन सक्छौँ जब हामी व्यवस्था 14:22-23 पढ्दा हेर्छौँ भने
वर्षै पछि खेतीबारीले उब्जाएको तिम्रो बिउको सबै उब्जनीबाट तिमीले निश्चित नै दशौं अंश दिनु तिम्रो अन्नको तिम्रो दाखरसको र तिम्रो तेलको दशौं अंश साथै तिम्रा गाई वस्तुहरुका र तिम्रा भेडा बाख्राहरुका पहिले जन्मेकाहरु तिमीले त्यस ठाउँमा परमप्रभुमा परमेश्वरको सामु खानु जुन ठाउँमा उहाँले त्यहाँ आफ्नो नाम राख्नको निम्ति चुन्नु हुनेछ परस्वरूप तिमीले परमप्रभु आफ्ना परमेश्वरको सधैँ भरि डर मान्न सिक्न सक्छौ हामी यहाँ छौ भने यहाँ छौ चाहिँ विशेष गरेर अनि इजरायलीहरुलाई दशौं अंश दिनको निम्ति आफ्नो आम्दानीबाट दशंसा दिनको निम्ति चाहिँ परमेश्वरले आज्ञा दिनु भएको अथवा आग्रह गर्नु भएको हामी पाउन सक्छौ विशेष गरेर त्यो समयमा हामी यो पदमा हेर्छौ भने हैन अन्नबाट हैन खेतबारीबाट अथवा जनावरबाट अनि दशौं अंश चाहिँ इजरायलीहरुले ल्याएको हामी पाउन सक्छौ अहिलेको समयमा पनि हामी गाउँहरुका मण्डलीमा हामी गयौं भने हैन कतिपय अवस्थामा हामी गएका छौं र त्यहाँ छु हेर्दाखेरि विश्वासीहरुले चाहिँ बोरामा धान बोकेर ल्याउनु हुन्छ दशंसा गरेर अनि एकचोटि नुवाकोटमा हाम्रो पास्टर शंकर भएको ठाउँमा त उहाँलाई त महिनै पछि एक एकवटा भाले आउने रहेछ कुकुरी अनि यसो हेर्दा चाहिँ खुट्टा बाँडेर होइन दुई तिनवटा भाले आउँदो रहेछ होइन अहिले पनि भनौँ न गाउँघरमा यो चाहिँ राम्रो भनौँ न तरिका छ अब हामी यहाँ छेउ चाहिँ भनौँ अहिलेसम्म ल्याएका छैनौँ तर हामी हाम्रै भनौँ दशंसा दिन सक्छौँ अनि यसरी अद्भुत रहेको हामी पाउन सक्छौँ यदि भनौँ न विशेष गरेर हामी हेर्छौँ भने लेवी 27:30-32 त्यो अहिले देखाउन जरुरी छैन अनि यही हामी देखाइरहौँ अनि त्यसो अरू विभिन्न खण्डमा चाहिँ दशंश दिनको निम्ति चाहिँ विश्वासीहरूलाई अपिल गरेर हामी पाउन सक्छौँ यतिसम्म कि अब्राहमले पनि होइन दशंश चढाएको हामी पाउन सक्छौँ उत्पत्ति 14:1 त्यसपछि याकुबले पनि होइन उत्पत्ति 28:20-22 अनि दशंश दिएको हामी पाउन सक्छौँ अनि पहिलो कुरन्थी 16:1-2 महिनाको पहिलो हप्ता होइन भेटी सङ्कलन गर्नको निम्ति मण्डलीलाई बताएको हामी पाउन सक्छौँ र त्यसपछि मत्ती 23:23 यसो ख्रिस्टले पनि यो कुरा चाहिँ गर्नु राम्रो हो यो कुरा चाहिँ गर्नको निम्ति उहाँले उत्साह दिनुभएको हामी पाउन सक्छौँ अनि यो चाहिँ सुन्दर रहेको हामी पाउन सक्छौँ ओके अब यहाँ छ पुरानो करारमा पनि मन्दिरमा दशंश ल्याउनको निम्ति अनि नयाँ करारमा पनि मण्डलीमा परमेश्वरको भण्डार मण्डलीमा दशंश दिनको निम्ति बताएको हामी पाउन सक्छौँ अब यो दशंश भेटी चाहिँ अघि जुन भेटीहरू हाम्रो सङ्कलन हुँदैछ अनि त्यो चाहिँ केमा प्रयोग हुन्छ अनि त्यो पनि बाइबलले बताएको हामी पाउन सक्छौँ अनि त्यो कहाँ कहाँ प्रयोग गरिन आवश्यक छ अनि त्यो पनि बाइबलले बताएको हामी पाउन सक्छौँ जस्तो कि अनि यही व्यवस्था 14:29 अलिकति तल हामी हेर्छौँ भने जाउँ त हेर्नुहोस् त अनि लेबी किनकि तिम्रो साथमा उसको कुनै भाग पैतृक सम्पत्ति छैन परदेशी अनाथ विधवा र तिम्रो मोल ढोकाभित्र छन् आउन र खाएर तृप्त हुन् र तिम्रो हातको सबै काममा जो तिमी गर्दछौ परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई आशिष दिउन् भन्छ ती दशंशहरू जुन इजरायलीहरूले मन्दिरमा ल्याएर सङ्कलन गर्थे त्यो के को निम्ति प्रयोग हुन्थ्यो त भन्दाखेरि पहिलो हामी हेर्छौँ यसै यो कुरालाई हामी गति 18:21-30 पनि पाउन सक्छौँ अनि लेबी 27:30 र व्यवस्था 15:10 पनि पाउन सक्छौँ कि विशेष गरेर पहिलो कुरा मन्दिरका आवश्यकताहरूको निम्ति चाहिँ यो प्रयोग गरिन्थ्यो अब मन्दिरको आवश्यकता भनेको के हो अनि अहिले त विश्वासी तपाईँ हामी चाहिँ परमेश्वरका मन्दिर हो तर पुरानो कुराको अक्षरस त्यहाँ चाहिँ एउटा मन्दिरको आज्ञा परमेश्वरले दिनुभएको हामी पाउन सक्छौँ जुन अहिले छैन होइन तर अहिले विश्वासी नै पवित्र आत्माको घर भएको अथवा तपाईँ नै हामी नै परमेश्वरको मन्दिर भएको हामी पाउन सक्छौँ अनि त्यसपछि विशेष गरेर यो दशंश भेटी चाहिँ मन्दिरको आवश्यकता जस्तो कि मन्दिरको मर्मत सम्भार गर्नु पर्यो भने अनि त्यसो मन्दिरको निम्ति आवश्यक सामग्रीहरू किन्नु पर्यो भने र मन्दिरको सरसफाइको निम्ति होइन त्यहाँ मन्दिरको विभिन्न आवश्यकताहरूको निम्ति चाहिँ यो दशंश भेटी चाहिँ प्रयोग गरेको हामी पाउन सक्छौँ अब आज चाहिँ विशेष गरेर मण्डलीमा पनि धेरै कुराहरूको आवश्यकता छ अनि मण्डलीले प्राप्त गरेको दशंश भेटी चाहिँ जस्तो कि हामी यो मण्डली भवनको मर्मत सम्हार गर्नको निम्ति प्रयोग गर्न सक्छौँ होइन यसो हामी यहाँ चाहिँ वरिपरि हेर्छौँ भने के कुराको आवश्यकता छ हेर्नुहोस् त यहाँ चाहिँ यो माइकमा भनौँ न ब्याट्री हामीलाई आवश्यक छ यो माइक आवश्यक छ हामीलाई यहाँ चाहिँ क्यामेरा होइन मोबाइलदेखि लिएर क्यामेरा स्ट्यान्डदेखि लिएर ल्यापटपदेखि लिएर प्रोजेक्टरदेखि लिएर अनि बत्तीको बिजुलीदेखि लिएर यो एसीको बिजुलीको पैसादेखि लिएर हेर्नुहोस् त यहाँ छेउ होइन बाथरुममा धाराहरूदेखि लिएर होइन विभिन्न कुराहरू छ यसो हेर्दाखेरि जताततै आवश्यकता छ होइन दिन प्रतिदिन हाम्रो आवश्यकताहरू बढ्दैछ अनि जसरी पुरानो करारमा प्राप्त दशंश भेटी चाहिँ मन्दिरको मर्मत सम्हारको निम्ति प्रयोग गरिन्थ्यो भने आज चाहिँ हामी यी स्थानीय मण्डलीका होइन यी आधारभूत साधारण भौतिक आवश्यकताहरूको निम्ति हामी
प्रयोग गर्न सक्छौं जुन चाहिँ अत्यन्तै राम्रो कुरा भएको हैन यसलाई हामी मर्मत समाज गर्न जरुरी छ अनि बिजुलीको पैसा दिन जरुरी छ हामीलाई भनौं फेसबुकमा युट्युबमा भिडियो अपलोड गर्नको निम्ति इन्टरनेटको आवश्यकता छ अनि भनौं हामीलाई कुर्सीको आवश्यकता छ अनि नियमित रूपमा हैन हामी यस्ता धेरै हाम्रा खर्चहरु छन् अनि यो चाहिँ हामी दशंश भेटीबाट नै अब यो थाहा छ परमेश्वरलाई यो आवश्यकता छ भनेर परमेश्वरले यसरी चाहिँ आज्ञा दिनु भएको यसरी चाहिँ व्यवस्थापन गरिरहनु भएको हामी पाउन सक्छौँ हैन अरु धेरै कुराहरू हामी हाम्रो वरिपरि हेर्न सक्छौँ हैन जस्तो कि धेरै तपाईले सो हेर्न सक्नुहुन्छ हैन यो सम्पूर्ण आवश्यकताहरू चाहिँ यसरी परिपूर्ति भइरहेको हुन्छ पहिलो चाहिँ मन्दिरको आवश्यकताहरू पनि थिए अनि अहिलेको समयमा मण्डलीको आवश्यकताहरू पनि थिए अनि दोस्रो चाहिँ जुन हामीले यही खण्डमा पढ्यौ 29 अध्यायमा लेवी अनि विशेष गरेर लेवी र पुजारीहरूले चाहिँ पुजारी र लेवीहरूले चाहिँ त्यतिखेरको मन्दिरमा अनि उनीहरूले आफ्नो सम्पूर्ण जीवन दिएका थिए जस्तो हारूनका वंशका महापुजारीहरू पुजारीहरू विशेष गरेर पुजारीहरूको काम भनेको अनि इजरायलीहरूले बलिदान ल्याउँथे उनीहरूले बलिदान काट्थे उनीहरू दिउँस भन्ने नै काम नै थियो उनीहरूको भनौँ न एक हिसाब व्यवसाय नै त्यही हो जागिर नै त्यही हो त्यही कार्यको निम्ति परमेश्वरले नियुक्त गर्नुभएको हामी पाउन सक्छौँ भनेपछि उनीहरू बाहिर गएर कमाउन सक्ने बाहिर गएर काम गरेर अथवा अन्न बाली उब्जनी गरेर खेतीबाली गरेर उनीहरूले कमाउन सक्ने आधार थिएन उनीहरू नियमित चाहिँ मन्दिरमा सधैँ व्यस्त हुँदथे अनि परमेश्वरले भन्नुहुन्छ जति पनि बलिदानहरू आउँछ त्यसको भाग म तिमीहरूलाई दिन्छु भनेपछि त्यतिखेरको समयमा पुजारीहरूलाई बलिदानको भाग उहाँले दिनुभएको थियो अनि त्यति मात्र होइन यी लेवीहरू भनेको एउटा यिनीहरूलाई यस्तो जिम्मेवारी दिएको थियो कि उनीहरूले मन्दिरको रेखदेख गर्दथे होइन उनीहरूले मन्दिरमा पुजारीलाई बलिदानहरू अथवा विभिन्न कार्यको निम्ति सहायता पुर्याउँदथे होइन त्यसमा सरसफाइ गर्नेदेखि लिएर भजन गीत गाउनेदेखि लिएर अनि मन्दिरको व्यवस्थापन गर्नेदेखि लिएर पुरानो करारमा हामी हेर्छौँ भने लेवीहरूलाई चाहिँ धेरै राम्रो जिम्मेवारी दिएको हामी पाउँ यस्तो लाग्छ उनीहरूले पुरै आफ्नो जीवन नै होइन मन्दिरमा समर्पित गरेका थिए परमेश्वरले त्यसैको निम्ति नियुक्त गर्नुभएको थियो होइन उनीहरूको कुनै व्यक्तिगत व्यवसाय थिएन कुनै व्यक्तिगत जागिर थिएन यतिसम्म कि उनीहरूलाई अरू कुललाई जस्तै होइन जमिन भाग लगाएर दिएको पनि थिएन उनीहरू पूर्ण रूपमा परमेश्वरको कार्यको निम्ति समर्पित थिए अनि परमेश्वरले भन्नुहुन्छ अनि लेवीहरूले परमेश्वरको अथवा मन्दिरको सम्पूर्ण कार्यको निम्ति उनीहरू समर्पित भएको हुनाले उनीहरूको आवश्यकता उनीहरूको पनि परिवार छ होइन उनीहरूलाई पनि कपडाको आवश्यकता छ उनीहरूको पनि दैनिक आवश्यकता परिपूर्ति हुन आवश्यकता छ मैले मेरा मानिसहरूलाई दशंशको आज्ञा दिएको छु आफ्नो परमेश्वरको भण्डारमा ल्याउनको निम्ति अब त्यो परमेश्वरको भण्डारमा रहेको त्यो भेटी चाहिँ मैले लेवीहरूको निम्ति प्रयोग गर्नु होइन उनीहरूलाई सहायता गर्नु भनेर परमेश्वरले चाहिँ यहाँ चाहिँ आज्ञा दिनुभएको हामी पाउन सक्छौँ भने आज तपाईँ हाम्रो बिचमा धेरैजना लेवी छन् अर्को तरिकाले भन्ने हो भने आज मण्डलीमा पूर्ण रूपमा होइन मण्डलीको कार्यमा समर्पित प्रास्टरहरू छन् होइन पूर्ण रूपमा मण्डलीको कार्यमा समर्पित अगुवाहरू छन् पूर्ण रूपमा होइन मण्डलीको कार्यमा व्यवस्थापनदेखि लिएर टाइप गर्नेदेखि लिएर अनि त्यसरी हप्तैभरि भनौँ न पूर्ण रूपमा सर्वकालीन पूर्ण समय दिएर काम गर्ने मण्डलीको निम्ति काम गर्ने परिश्रम गर्ने चाहिँ यहाँ छु लेवीहरू छन् अथवा परमेश्वरका दासहरू छन् आजको समयमा हामी पास्टरहरू भन्न सक्छौँ अगुवाहरू भन्न सक्छौँ सेवकहरू भन्न सक्छौँ अनि जब हामी पहिलो तिमोथी 5:18 हेर्छौँ भने अनि यो सुन्दर पद छ पहिलो तिमोथी 5:18 हामी हेर्छौँ भने तपाईँले यसलाई हेर्न सक्नुहुन्छ 5:18 ओके किनकि पवित्र शास्त्रले भन्दछ तिमीले दाइ गर्ने गोरुलाई मोहला नलगाइदिनु कसलाई मोहला नलगाइदिनु दाइ गर्ने गोरुलाई त हेर्नुहोस् न दाइ गर्ने गोरुलाई अब यो गोरुले आरोप पर्छ ओहो गोरुले पनि आरोप मेरो विषयमा बाइबलमा लेखेको अवश्य पनि गर्दैन भन्छ अब एक हिसाबको गोरु भनेको सेवकहरू होइन जसरी गोरुले किसानको निम्ति अनि खेतमा परिश्रम गर्दछ त्यसरी नै हामी हाम्रो परमेश्वर पिताको किसानको रूपमा गोरु चाहिँ अनि उहाँको खेतमा चाहिँ काम गर्दछौँ पछि हामी पास्टर अगुवाहरू हामी गोरु हुन्छ एक हिसाबले आत्मिक गोरु म पनि एक हिसाबले गोरु होइन आत्मिक गोरु भनेको मतलब जसरी एउटा गोरुले आफ्नो मालिक किसानको निम्ति खेतमा ऊ जोतिदछ त्यसरी नै हामी हाम्रो मालिक होइन परमेश्वर पिताको यो मण्डली यो खेतमा होइन हामी जोतिदछौँ अनि त्यसपछि तिमीले दाइ गर्ने गोरुलाई मोहला नलगाउनु भनेपछि यो गोरुले आएर पढ्दैन गोरुले आएर मलाई मोहला नलगाउनु भनेको छ घाँस दिनु भनेको छ खाना दिनु भनेको छ भनेको होइन तर सेवकहरू आत्मिक गोरु जस्तै हुन् उनीहरू परमेश्वरको कार्यको निम्ति मेहनत गर्छन् अब उनीहरूको मुखमा चाहिँ मोहला नलगाउनु भनौँ मतलब उनीहरूको पनि परिवार छ उनीहरूले पनि लगाउन आवश्यकता छ उनीहरूको पनि भनौँ न दैनिक अति आवश्यक कुराहरू छ जसरी पुरानो करारमा लेवीहरूले
mandir ma chadai ko dasan sa devi haru ko nimti prayog garinthyo bhane mandir ko nimti prayog garinthyo bhane aaja pani haina parmeshwar le mandali ka sevak haru lai haina guru haru lai haina athwa parishram parmeshwar ko khet ma parishram garne haru lai chai haina yei dasan sa bheti bata haina sahayata garna ko nimti aagya gareko hami pauna sakchau tei bhayera timile dai garne guru lai mohara nalagaunu ani mazdur aafno jyala ko yogya huncha ko mazdur bhanus ta मजदूर अघि चाहिँ हामी गोरु जस्तो थियौ भने सेवक विशेष गरी अघि चाहिँ जस्तो भयो हामी मजदूर जस्तो भयो अनि जसरी एउटा मजदूरले चाहिँ केही भनौं न आफ्नो दैनिक आवश्यकता पूरा गर्नको निम्ति कसैको काम गर्छ कुनै मालिकको काम गर्छ अनि उसले काम गरेर बापत उसले के पाउँछ ज्याला पाउँछ अनि त्यो ज्याला उसले आफ्नो परिवारको निम्ति आफ्नो अत्यावश्यक कुराहरुको निम्ति के गर्छ प्रयोग गर्दछ त्यसरी नै अघि चाहिँ सेवकहरु गोरु थिए भने अब चाहिँ यहाँ चाहिँ मजदूर जसरी उनीहरु पनि आफ्नो मालिक परमेश्वरको अथवा येशु ख्रीष्टको महिमाको निम्ति येशु ख्रीष्टको कार्यको निम्ति आफ्नो जीवनलाई समर्पित गरेका छन् अनि उनीहरुको आफ्नै व्यवसाय छैन उनीहरुको आफ्नै भनौं न एक हिसाबले केही पनि छैन उनीहरुले पूर्ण रूपमा आफ्नो समय मण्डलीको कार्यको निम्ति मजदूर जसरी काम भएको हुनाले अनि उसका अति आवश्यक कुराहरु चाहिँ जसरी पुरानो करारमा लेवीहरुको दशांशद्वारा प्रयोग हुन्थ्यो भने आजको समयमा पनि परमेश्वरले यी मजदूरहरुको निम्ति यी गोरुहरुको निम्ति आफ्नो अगुवा पास्टर र मण्डलीका स्थापहरुको निम्ति चाहिँ दशांशद्वारा चाहिँ परिपूर्ति गर्नुहुन्छ यो बाइबलीय दृष्टिकोण हो अनि यसरी परमेश्वरले चाहिँ बाइबलमा परिचालन गर्नुभएको हामी पाउन सक्छौँ दुईटा कुरा यसमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ पहिलो कुरा पास्टर र सेवकको पनि परिवार र अनि अति आवश्यक कुराहरू छन् लेवीको जस्तै र उनीहरूले आफ्नो पूर्ण समय मण्डलीको कार्यमा परमेश्वरको निम्ति दिएको हुनाले मण्डलीद्वारा चाहिँ उसको आवश्यकताहरू पुरा हुन जरुरी छ निश्चित रकमहरू तोकेर बाइबलीय तरिकाले होइन सहायता गर्नु जरुरी छ अनि दोस्रो कुरा अनि गुरुले पनि जोतिन जरुरी छ अनि सेवकहरूले पनि अवश्य पनि परमेश्वरले विश्वासीहरूको हृदय विश्वासीहरूलाई परमेश्वरले आशिष दिनुहुन्छ ताकि विश्वासीहरूले मण्डलीमा भेटी ल्याउन सकुन् अनि त्यो भेटीद्वारा मण्डलीको भौतिक आवश्यकता सँगसँगै सेवकहरूको पनि आवश्यकता पुरा हुन सकोस् अब त्यो गोरुले चाहिँ सहायता लिने मात्र होइन उसले कार्य पनि गरोस् भनेपछि हामी जतिजना सेवकहरू छन् हाम्रो निम्ति एउटा राम्रो पाठ हुनसक्छ हो हामीलाई भनौँ न परमेश्वरले यो माध्यमद्वारा सहायता गर्नुभएको छ अनि मैले मेहनत गरेको छु कि छैन म गोरु जस्तै परमेश्वरको खेतमा चाहिँ जोतिरहेको छु कि छैन अनि म एउटा मजदुर जस्तै म मण्डलीको निम्ति खटिरहेको छु कि छैन मैले सहायता त लिइरहेको छु तर त्यो मेरो शारीरिक प्रबन्ध भौतिक प्रबन्धको निम्ति मात्र होइन तर म परमेश्वरको कार्यमा समर्पित छु अनि जब मण्डलीको निम्ति समय आवश्यकता पर्दछ भने म दिन्छु अरू सबै कामहरू छोडेर अनि जब यहाँ छेउ भनौँ न जस्तै प्रेसमासदेखि लिएर क्रिसमसकोदेखि लिएर अनि यहाँ छेउ दैनिक हरेक हप्ता अनि जुन मण्डलीलाई दिनुपर्ने अनि यसको व्यवस्थापनदेखि लिएर सरसफाइदेखि लिएर अथवा जुन जिम्मेवारी मलाई दिइएको छ सेकाउनेदेखि लिएर प्रचार गर्नेदेखि लिएर उत्साह दिनेदेखि लिएर होइन अरू विभिन्न कार्यहरूको निम्ति चाहिँ गोरुले पनि मेहनत गर्न जरुरी छ अनि मात्र गोरुको मोहला भनौँ मेहनतै नगर्ने अल्छी गोरुलाई किन फाइदा हुन्छ अनि मेहनतै नगर्ने होइन त्यो परिश्रम नै नगर्ने के अरे मजदुरलाई किन ज्याला दिइरहनु पर्यो भनेपछि हो परमेश्वरले हामीलाई जुटाउनु भएको छ सँगै फेरि हामी हाम्रो पूर्ण क्षमता मण्डलीमा दिन्छौँ हामी हाम्रो पूर्ण क्षमताले हामी परमेश्वरको कार्यमा हामी समर्पित हुन्छौँ अनि यसरी चाहिँ यो दुईतर्फी रूपमा परमेश्वरले दिनुभएको हामी पाउन सक्छौँ अब हामीलाई थाहा छ देशमा उठेको करले चाहिँ होइन कर्मचारीहरू तलब पाउँछन् होइन देशमा उठेको करले चाहिँ सेना सैनिक पुलिसहरूले र अरू सरकारी कर्मचारीहरूले सरकारी व्यक्तिहरूले चाहिँ तलब पाउँदछन् तर मण्डली चाहिँ यो स्वर्गीय कुरा होइन सेवकहरू चाहिँ स्वर्गीय कुरा परमेश्वरको कुरामा सम्बन्धित भएको हुनाले त्योभन्दा महान तरिकाले होइन सेवकहरूलाई उहाँले जुटाउनु भएको हामी पाउन सक्छौँ भने चाहिँ पहिलो होइन त्यो दिएका दशांश भेटीहरू मण्डली सम्भारको निम्ति मर्मत सम्भारको निम्ति र मण्डलीका भौतिक आवश्यकताहरू पुरा गर्नको निम्ति दोस्रो सेवकहरूको निम्ति अनि तेस्रो चाहिँ त्यो अघिकै पदमा भनिएको छ जुन व्यवस्थाको पदमा हामीले हेऱ्यौँ अनि हामी त्यहाँ जान सक्छौँ परिपथ व्यवस्था 14 29 पद होइन 14 अब लेबीको निम्ति अहिलेसम्म फेरि त्यहाँ छेउ बोल्डोकाभित्र बैठक छ परदेशी अनाथ र विधवा भन्नु मतलब परदेशी अनाथ र विधवा भन्नु मतलब यो दशांश भेटीहरू र मण्डलीका प्राप्त भएका भेटीहरू साँच्ची नै त्यहाँ छेउ आवश्यक भएका विधवाहरू छन् भने होइन जसको आफ्नै कमाइको स्रोत छैन परिवारले पनि वास्ता गरिरहेको छैन अनि त्यहाँ छेउ अनाथहरू छन् त्यही भएर हामीसँग होप होइन जहाँ छेउ अनाथहरू आएर परमेश्वरमा हुर्कने अवसर पाउँदछन् यी
अरु हैन दैनिक आवश्यकतामा परेका व्यक्तिहरुलाई सहायता गर्नको निम्ति चाहिँ पुर्याउन मण्डलीलाई बताएको हामी पाउन सक्छौ। अब यो चाहिँ बाइबलीय तरिका हो अनि यो चाहिँ परमेश्वरको तरिका हो जुन हरेक विश्वासीले चाहिँ बुझेको परमेश्वरले चाहनुहुन्छ। भनेपछि अब मैले दशांश कसरी दिन्छु हैन अरु दिनमा साधारण भेट दिन सक्छु तर हप्ताको भन्नु महिनाको पहिलो शनिबार चाहिँ म मेरो सम्पूर्ण महिनाको आम्दानीको 10% चाहिँ मण्डलीमा ल्याएर भेटीको बाकसमा हालिदिन्छु। अनि यदि मैले 10,000 कमाउँछु भने अब कति हजार दिन्छु 10,000 को 10% कति हुन्छ कति हुन्छ कति हुन्छ हजार ओके अब 1,00,000 भयो भने कति हुन्छ 10,000 ओ तपाईहरुलाई हिसाब थाहा छ मैले पढाउनु परेको भनेपछि हामी भन्नु न मण्डलीमा ल्याएर परमेश्वरले दिइसक्नु भएको कुराको 10औं अंश ल्याएर हामी मण्डलीमा दिन्छौं अनि मण्डलीले पनि बाइबलीय तरिकाले परमेश्वरको महिमाको निम्ति प्रयोग गर्छ अनि त्यसलाई मण्डलीले पनि व्यर्थका कुराहरुमा लगानी गर्दैन जसरी बाइबलले यहाँ चाहिँ रूपरेखा दिएको छ यो कुरामा चाहिँ प्रयोग गर्नु अब मण्डलीले पनि त्यही कुरामा प्रयोग गर्दछ अनि त्यही कुरामा प्रयोग गर्दछ अनि जब विश्वासीहरुले मण्डलीलाई दिइराख्छन् मण्डलीले सही सम्म प्रयोग गरिराख्छन् परमेश्वरले विश्वासीलाई दिनुहुन्छ विश्वासीले मण्डलीलाई दिन्छ परमेश्वरले विश्वासीलाई दिनुहुन्छ विश्वासीले मण्डलीलाई दिन्छ परमेश्वरले विश्वासीलाई दिनुहुन्छ विश्वासीले मण्डलीलाई दिन्छ मण्डलीले परमेश्वरको महिमाको निम्ति प्रयोग गर्छन् अनि फेरि परमेश्वरले विश्वासीलाई दिनुहुन्छ विश्वासीलाई आशिष दिइराख्नुहुन्छ विश्वासीले मण्डलीलाई ल्याएर दिन्छ अनि मण्डलीले परमेश्वरको महिमाको निम्ति प्रयोग गर्छ यसरी चाहिँ यो चक्र चलिरहन्छ अनि यो चक्र चाहिँ चलिरहन्छ र समय संसारमा छौँजेलसम्म परमेश्वरको कार्य चाहिँ अगाडि बढिरहन्छ भन्छ एउटा महान कुराको निम्ति हामी बोलाएको हामी पाउन सक्छौँ र परमेश्वरले भेटी दशांश हाल्नुको आशिषको विषयमा पनि बताउनु भएको छ उहाँले दिनको निम्ति मात्र होइन तर दिएपछि पहिला परमेश्वरले दिइसक्नु भयो परमेश्वरले दिइसक्नु भएको कुरालाई म लगेर दिँदछु र सँगै फेरि परमेश्वरले दिने व्यक्तिलाई आशिषको पनि प्रतिज्ञा गर्नुभएको छ होइन जस्तो कि यही 14:29 हामी हेर्छौँ भने अन्तिममा हेर्नुहोस् त अनि देवी किनकि तिमीलाई साथमा उसुक्ने भाग वा कहिले सम्बन्धी छैन परदेशी हुना र विधवा जो तिमीलाई मूल ढोकाहरूभित्र छन् आउन र खाएर तृप्त हुन् र तिम्रो हातको सबै काममा जो तिमी गर्दछौ परम प्रभु तिमीलाई परमेश्वरले तिमीलाई आशिष दिउ होइन परमेश्वरले आशिष दिने प्रतिज्ञा गर्नुभएको छ त्यसपछि हित उपदेश 3:9-10 जान्छौँ हामी जान जरुरी छैन त्यहाँ पनि परमेश्वरले आशिषको प्रतिज्ञा गर्नुभएको छ र यो पदमा हामी जान्छौँ मलाकी 3 होइन 6-8 अनि यसलाई चाहिँ हामीले पढ्न जरुरी छ कि धेरै अन्तिममा छौँ होला हामी मलाकी 3:7-8 सबै दशांशहरू भण्डार सबै दशांशहरू भण्डार घरभित्र ल्याऊ भन्नुभन्दा पहिलेको समयमा मण्डलीमा ल्याऊ त्यो समयमा मन्दिरमा र मेरो भवनमा भोजन रहोस् अनि अब उसो अब यसो गरेर मलाई जाँचेर हेर तिमीहरूका निम्ति स्वर्गको झ्यालहरू खोलेर म तिमीहरूमाथि खाउनै नहुने गरी आशिष बर्साउँछु कि बर्साउँदैन सेना हाम्रो परमप्रभु भन्नुहुन्छ भने यहाँ एकपटक मात्र परमेश्वरलाई जाँच्नको निम्ति भनिएको छ कि उहाँले चाहिँ स्वर्गका ढोकाहरू खोलेर आशिष दिने यो चाहिँ बाइबलमा परमेश्वरले गर्नुभएको प्रतिज्ञा हो हामी वास्तवमा मण्डलीलाई होइन परमेश्वरलाई दिइरहेका हुन्छौँ परमेश्वरले दिने प्रतिज्ञा गर्नुभएको छ कसरी दिनुहुन्छ त्यो हामीलाई थाहा छैन होइन सायद उहाँले जुन व्यापार व्यवसाय म गर्दैछु सायद त्यसमा अझ उहाँले भनौँ त्यसलाई व्यापक बनाइदिनुहुन्छ जुन जागिरमा म हुन्छु सायद त्यो जागिरमा परमेश्वरले आशिष दिनुहुन्छ अथवा मलाई बल ताकत होइन राम्रो स्वास्थ्य उहाँले दिइराख्नुहुन्छ कसरी दिनुहुन्छ थाहा छैन तर दिनुहुन्छ अनि यो चाहिँ उहाँको प्रतिज्ञा भएको हामी पाउन सक्छौँ अनि यी पदहरूमा हामी उहाँको प्रतिज्ञा दिनुहुन्छ त्यति मात्र होइन र पाष्टकालले यो एउटा उदाहरण दिनुभएको थियो कि होइन बम्बईमा चाहिँ जम्मा 30-35 मात्र विश्वासीहरू थिए सुरुमा अनि त्यसपछि भेटी पनि थोरै उठ्थ्यो अनि उहाँलाई अरू कसैले हेर्ने 4-5,000 रुपियाँ महिनाको सहायता गर्थ्यो जुन उहाँलाई महिनाको आवश्यकता पुरा गर्न अत्यन्तै कठिन हुन्थ्यो तर उहाँले पास्टर कालले चाहिँ बाइबलले दशांश भेटीको विषयमा के बताउँदछ भनेर उहाँले मण्डलीलाई सिकाउन थाल्नुभयो अनि जब मण्डलीले यो विषयमा परमेश्वरको दृष्टिकोणलाई बाइबलको दृष्टिकोणलाई सिक्यो अनि उनीहरूले बिस्तारै दशांश भेटी हाल्न थाले
dosen sama itu alat thale, an bistahar aja nih kebayo, nanti aja siapa sih, barom abis sektor paripurti mudah jana thale, an bistahar mandali punya berdaya kaya, tapi mandali ko abis sektor mandali ko budget sih, masa mati jadi, tapi an bismillah sih deh, an bahaya apa nih, nanti aja siapa dosen sama itu aja nih, mandali le abis sektor, jadi abis sektor अनि त्यहाँ चाहिँ उहाँले पाउनु भयो कि विश्वासीहरुले हैन दर्शनको विषयमा बाइबलीय शिक्षा पाएको कारणले उनीहरुले नियमित दर्शनमा हाजिरहेका थिए अनि परमेश्वरले पनि त्यही विश्वासीहरुलाई नियमित आशिष दिइरहनु भएको थियो जस्तै कुनै व्यक्तिले 5000 कमाएर उसले 500 रुपैयाँ हाल्थ्यो भने दुई दिन बस्छ पछाडी उसले 10000 कमाउन थाले अनि 10000 1000 ल्याउन थाले भन्छ हिजो 500 रुपैयाँ भेटिदिने विश्वासीले अहिले आएर त 1000 दिन थालिसकेछ अनि जो 10000 कमाएर 1000 रुपैयाँ दिने विश्वासीलाई परमेश्वरले यति आशिष दिनुभयो छ कि 50000 कमाएर 5000 दिन थालेछ अनि यहाँ चाहिँ मण्डलीको खर्च पनि बढ्दै थियो अनि विश्वासीको संख्या पनि लगभग जतिको त्यति र पनि पैसा चाहिँ धेरै उठिरहेको थियो कारण किन मण्डली त्यहाँ थियो दिएको दर्शनमा भेटीलाई परमेश्वरको महिमाको निम्ति प्रयोग गर्न इमानदार थियो परमेश्वर विश्वासीहरूलाई आशिष दिनको निम्ति इमानदार भइराख्नु भयो अनि विश्वासीहरू पनि मण्डलीमा दर्शन इमानदार भइराख्नु भयो त्यही भएर मत्ती 6 अध्याय 19 देखि 21 सम्म अनि स्वर्गमा आफ्नो धन थुपार अनि स्वर्गमा हामी हाम्रो धन थुपार हैन हामीले कमाएका पैसाहरूद्वारा हामी परमेश्वरको महिमा गर्छौं हामी सरकारलाई दिनुपर्ने कर दिन्छौं मण्डलीलाई दिनुपर्ने दर्शन दिन्छौं अनि हाम्रो परिवारको निम्ति हामी त्यसलाई खर्च गर्छौं परिवारको शिक्षाको निम्ति अथवा परिवारको आवश्यकताहरूको निम्ति अनि त्योभन्दा पनि बढी भयो भने हामी बचत गर्छौं मिसनलाई दिन्छौं तर हामी व्यर्थमा उडाउँदैनौं अनि यो चाहिँ परमेश्वरको पैसा प्रतिको दृष्टिकोण रहेको हामी पाउन सक्छौँ आमेन ए आज हामी प्रभु भोजमा छौँ र प्रभु भोज हाम्रो बिचमा आउनुभन्दा अगाडि हाम्रो क्वायर लिडर आएर एउटा मिठो गीत उहाँले सुनाउनुहुन्छ मिठो गीत यो मिठो गीत हामी उठ्न सक्छौँ अनि हामी गाउन सक्छौँ नाच्न सक्छौँ बाइबलले जे जे विषयमा सिकाउँदछ पालै पालो हामीले ती सबैको विषयमा
बुझ्न जरुरी छ अनि तपाईहरुले त धेरै दिइ राख्नु भएको छ हैन हामी अत्यन्तै धन्यवादी छौ अनि यो क्रिसमसको समयमा पनि हामीले कुनै कुराको कमी भएन हैन कन्फ्रेन्सको समयमा पनि हामीले कुनै कुराको कमी भएन र यो अहिले दैनिक रूपमा पनि हामीले कुनै कुराको भनौं न कमी भइरहेको छैन कारण किन विश्वासीहरुले दिइ राख्नु भएको छ तर यो विषयमा हामी अझ उत्साहित हौ भनेर र अझ हामीले यो विषयमा जानौ भनेर हरेक विषयमा विश्वासीले जान्न आवश्यक छ भनेर यो वचन चाहिँ प्रचार गरिएको र यसबाट अवश्य पनि हामी आशीषित भएका छौ हुन्छ हामी प्रभु भोजमा जानेछौँ र त्यसको निम्ति हामी लुका 22 अध्यायको 19 हामी पढ्नेछौँ अनि उहाँले रोटी लिनुभयो हामीसँग पनि छ रोटी र यसो भन्दै तिनलाई दिनुभयो यो मेरो शरीर हो तिमीहरूका निम्ति मेरो सम्झनामा यो गर भन्छ हामीसँग पनि यो रोटी छ के भन्छ पाव रोटी हो तर यो रोटीको रूपमा हामी प्रयोग गर्दैछौँ अनि यसले चाहिँ यीशु ख्रीष्टको शरीरलाई जनाउँदछ भन्नु मतलब यीशु ख्रीष्टको शरीर जो आजभन्दा 2000 वर्ष अगाडि हाम्रो निम्ति तोडिएको थियो होइन अघि पास्टर सुरेन्द्रले प्रचार गर्नुभएको जस्तै उहाँको निम्ति होइन परमेश्वरको निम्ति हो सबभन्दा पहिला परमेश्वरको सिद्ध योजना अनन्त योजनाको निम्ति अनि दोस्रो सँगै हाम्रो निम्ति अनि उहाँको शरीर चाहिँ हाम्रो निम्ति तोडिएको थियो ताकि हामीले मुक्ति पाउन सकौँ भनेर अनि यो कुरालाई नबिर्सौँ भनेर र यो कुरालाई दिन प्रतिदिन हामीले हाम्रो मनमा हाम्रो विश्वासी जीवनमा ताजा बनाइराख्नु भनेर परमेश्वरले चाहिँ यो प्रभु भोजको विधि दिनुभएको हामी पाउन सक्छौँ यसमा मुक्ति पाउनको निम्ति होइन तर मुक्ति पाएका मानिसहरूको निम्ति हो होइन यदि तपाईँले यसो ख्रीष्टलाई व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छ भने तपाईँ सुनिश्चित हुनुहुन्छ कि तपाईँले व्यक्तिगत रूपमा यसो ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने तपाईँहरू चाहिँ यसमा सहभागी हुन सक्नुहुन्छ अनि 20 पद यही प्रकारले खाएपछि उहाँले यसो भन्दै कचौरा पनि दिनुभयो जुन हामीसँग पनि कचौरा छ यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो जो तिमीहरूका निम्ति बहाइन्छ अब यो रगत होइन कसैले यसमा गाईको रगत होइन म खास गरी कहाँबाट पाएँ उनीहरूले त्यो प्रकाश तर यो दाखको रस हो दाखकै रस प्रयोग गरिन्छ नि झुटा शिक्षाले पनि रगत प्रयोग गर्दैन भनेपछि हामी बाइबलीय शिक्षामा विश्वास गर्नेहरू त अनि यो दाखको रस हो तर यसले यसो ख्रीष्टको रगतलाई भन्ने जनाउँछ अनि त्यो चाहिँ कसरी जनाउँदछ यसो ख्रीष्टको रगत आजभन्दा लगभग 2000 वर्ष अगाडि क्रुसमा हाम्रो निम्ति बगेको थियो अनि उहाँको रगत पवित्र थियो अरू सबैको मानिसको रगतमा चाहिँ आदम र हब्बाको पाप मानव दौडमा पाप दौडिरहेको थियो भने यीशु ख्रीष्टको रगतमा चाहिँ पाप दौडेको थिएन उहाँ चाहिँ पवित्र हुनुहुन्थ्यो त्यही भएर कन्याद्वारा उहाँ हुनुभयो अनि हामी सबैको पापको ज्यालाको निम्ति मूल्यको रूपमा परमेश्वरको अनन्त योजना अनुसार यीशु ख्रीष्टले आफ्नो रगत क्रुसमा बगाउनु भयो अनि जब विश्वासीले यो दाख रसलाई लिँदै गर्छ भने उसले यो सम्झिन्छ कि आजभन्दा 2000 वर्ष अगाडि मेरो मुक्तिको निम्ति मलाई बचाउनको निम्ति मेरो पाप क्षमा हुनको निम्ति यीशु ख्रीष्टले आफ्नो रगत बगाउनु भएको थियो त्यो कुरा चाहिँ हामी दिन सक्छौँ हुन्छ हामी यसलाई रोटीलाई भाँचिसक्यौँ यसलाई तपाईँ अगाडि आउन सक्नुहुन्छ र त्यसपछि रोटी र दाख रस लिएर बस्न सक्नुहुन्छ अनि सँगै हामी सहभागी हुन सक्छौँ यताबाट आउन सक्नुहुन्छ युरोपबाट अथवा हामी थोरैसम्म जसरी आएको हुन्छ
Saya masih.